हैन सर खास लाग्यो मन परेन हाउ इज द मोमो बर्गर भावे चाहिँ अन्त्यो बर्गर चाहिँ मलाई मन पर्दैन सर प्याटी अलि पातलो भयो Magnificent. कि सर को बोल्यो चिकन हो कि बफो अब जे भए पनि अब जसलाई मन पर्छ मिठे ओ त्यो बर्गर हाउसको बर्गर त मलाई मिठै लाग्यो मलाई अन्त चाहिँ खासै मिठो लागेको थिएन हैन अस्ति बर्गर हाउसमा मलाई बसेर त्यहाँको खाना सर्भिस चाहिँ स्लो लाग्यो सर सर्भिस त पाचाको सर्भिस छ अति नराम्रो सर्भिस स्लो सर त्यहाँ हो फेरि त हामी त त्यसको पेजमा गएर कम्प्लेन गर्दै मलाई त जाने बित्तिकै दिए फेरि म चिनेको त्यहाँ पुरा भाइहरू भएर गएको नि हैन काठमाडौँमा पनि छ नि त अनि त्यहाँ यस्तो सर्भिस फास्ट छ यहाँ चाहिँ यस्तो स्लो छ भने भर्खर नयाँ नयाँ अन्त ल, त्यही भएर अब होला, कम्प्लेन म्यानेज गरेर गरेर हिँड्ने हामीले प्याराग्राफ लेख्छौँ नि हाम्रो प्याराग्राफ यस्तो बर्गर जस्तै हुनुपर्छ है प्याराग्राफ राइटिङ एउटा प्याराग्राफ राम्रोसँग लेख्न जान्यो भने त्यो मान्छेले राम्रो एसे लेख्न पनि सक्छ है अब हामी प्रायःलाई त गुड प्याराग्राफ कसरी लेख्ने स्टार्ट कसरी गर्ने त्यसलाई कसरी चाहिँ सपोर्ट गर्ने भन्ने कुरा थाहा हुँदैन राम्रो प्याराग्राफलाई कोहरेन्ट प्याराग्राफ भन्छ प्याराग्राफ स्ट्रक्चर यस्तो हुन्छ टपिक सेन्टेन्स ठ्याक्क माथि एउटा बर्गरको एउटा पत्ता माथि छ अब त्यो बर्गरलाई चाहिँ अब सपोर्ट गर्ने गुदीहरू बीचमा छ अनि लास्टमा फेरि कन्क्लुडिङ सेन्टेन्स हाम्रो लास्टको यो बर्गर र माथिको बर्गर लगभग उस्तै छ हो त्यसको इन्ग्रेडियन्ट्स त उस्तै छ नि हैन र हो सर यो उस्तै हुनु कारण चाहिँ हाम्रो कन्क्लुडिङ सेन्टेन्सले चाहिँ टपिक सेन्टेन्समा जे भनेको हो त्यो कुरालाई हामीले समराइज गर्नुपर्छ भने हो टपिक सेन्टेन्स भनेको मेन आइडिया भयो जसले प्याराग्राफलाई इन्ट्रोड्युस गर्ने काम गर्छ प्याराग्राफ के को बारेमा छ भनेर बताउने काम गर्छ प्याराग्राफलाई चाहिँ कन्ट्रोल गर्ने गाइड गर्ने पहिलो सेन्टेन्स प्राय चाहिँ गुड प्याराग्राफमा टपिक सेन्टेन्स अलवेज कम्स एज द फर्स्ट सेन्टेन्स टपिक सेन्टेन्स टेल्स वाट योर प्याराग्राफ इज गोइङ टु बी अबाउट टपिक सेन्टेन्स रिफर्स टु मेन आइडिया अफ द प्याराग्राफ र टपिक सेन्टेन्समा जे लेखिया छ त्यसलाई जस्टिफाई गर्ने सपोर्ट गर्ने जति पनि हामी इक्जाम्पल दिन्छौँ रिजन दिन्छौँ फ्याक्टहरू डेटाहरू प्रेजेन्ट गर्छौँ आर्गुमेन्ट्स दिन्छौँ अथवा कुनै एनेक्डोट्सहरू हामी चाहिँ रेफरेन्सहरू ल्याउँछौँ त्यो सबैलाई हामी के भन्छौँ सपोर्टिङ सेन्टेन्सेस भन्छ यहाँ सपोर्टिङ सेन्टेन्समा हेर्दा भ्यारिएसन हेर्दा यहाँ अब चाहिँ यो साग पनि हरियो सागपात पनि छ त्यसपछि फ्रुट्सहरू पनि छ हो कि हैन यसमा अब मिट आइटम पनि छ भनेको सपोर्टिङ सेन्टेन्समा भ्यारिएसन हुन्छ है भनेको विभिन्न हामीले चाहिँ कुराहरू ल्याएर एउटा मात्रै कुराले टपिक सेन्टेन्सलाई सपोर्ट गर्यो भने द्याट इज नट गुड प्याराग्राफ टपिक सेन्टेन्स should be supported, justified with various type of sentences, maybe examples, maybe facts, maybe reasons, maybe other arguments. विभिन्न तथ्यहरू ल्याएर डाटाहरू हुन सक्छ ल्याएर जस्टिफाई गर्नुपर्छ अनि मात्र त्यो प्याराग्राफ गुड हुन्छ र लास्टमा चाहिँ कन्क्लुडिङ सेन्टेन्स भनेको चाहिँ समरी अफ द होल प्याराग्राफ एउटा प्याराग्राफ लेखिसकेपछि प्याराग्राफलाई समराइज गर्ने अन्तिम सेन्टेन्सलाई हामी कन्क्लुडिङ सेन्टेन्स भन्छ जुन चाहिँ टपिक सेन्टेन्ससँग मिल्दोजुल्दो हुन्छ हामीले कुनै पनि क्वेसनको आन्सर लेखिसकेपछि लास्टमा यस प्रकारले यो हो भनेर हामी फेरि दोहोऱ्याउँछ नि त्यस्तै हो के कन्क्लुडिङ सेन्टेन्स भनेको ल यो बर्गर तिमीले सायद बुझ्यो होला भोक लाग्यो होला बर्गर पनि तिमीले खायौ अब म एउटा स्याम्पल तिमीलाई प्याराग्राफ देखाएँ मैले यहाँ है स्याम्पल प्याराग्राफ अब यसमा चाहिँ टपिक सेन्टेन्सहरू सपोर्टिङ सेन्टेन्सेसहरू कन्क्लुडिङ सेन्टेन्सलाई यसमा हाइलाइट गरेको छ हामीले के बुझ्नु पर्यो एउटा गुड प्याराग्राफमा जहिले पनि एउटा मेन आइडिया हुन्छ हामीले सकेसम्म चाहिँ एउटा प्याराग्राफमा एउटा भन्दा बढी मेन आइडिया एउटा भन्दा बढी टपिक सेन्टेन्स लेख्नु हुँदैन भनेको हामीले लेखेको प्राय राइटिङ के हुन्छ भने मिक्स मार्क्स हुन्छ कि एकदमै अब मिसिएको अब सबै टपिक कुन चाहिँ टपिक सेन्टेन्स हो कुन चाहिँ सपोर्टिङ हो के को बारेमा लेखा भन्ने कुरा नै बुझ्न गाह्रो हुन्छ है कतिपय विद्यार्थी भाइ बहिनी लेखेको एसे चेक गर्यो भने यो एसे के को बारेमा छ टपिक के हो भन्ने कुरा नै बुझ्न गाह्रो हुन्छ एउटा राम्रो एसे यदि पर्फेक्टली लेखेको छ भने टपिक सेन्टेन्स पढ्ने बित्तिकै थाहा हुन्छ वाट इज द एसे अबाउट थेसिस स्टेटमेन्ट पढ्ने बित्तिकै थाहा हुन्छ वाट इज द एसे अबाउट अब एउटा प्याराग्राफ यहाँ पढौँ यहाँ सुरुको सेन्टेन्स टपिक सेन्टेन्स जुन रेड कलर छ टपिक सेन्टेन्स हो यो इट स्टेट्स द मेन आइडिया अफ द प्याराग्राफ यसले चाहिँ प्याराग्राफको मेन आइडियाले बताउँछ
The most important problem in our city is its poor public transportation system. हाम्रो सिटीको समस्या भनेको के रहेछ? पुअर पब्लिक ट्रान्सपोर्टेसन, प्राइभेट पनि होइन, पब्लिक ट्रान्सपोर्टेसन। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो प्याराग्राफ नपढिकन थाहा पाउनु पर्यो यो हाम्रो सिटीमा भएको पब्लिक ट्रान्सपोर्ट चाहिँ एफिसिएन्ट रहन्छ, त्यहाँ पुअर सर्भिसेस चाहे त्यो भित्र मेट्रो पर्ला, बस पर्ला, सादा बस पर्ला, टेम्पो पर्ला, म्याजिक पर्ला, बसहरू पर्ला हैन, त तिनीहरूको सर्भिस चाहिँ पुअर रहेछ। अरु हामी नपढे पनि थाहा पाए नि। अब कसरी पुअर रहेछ त त्यो थाहा पाउनु चाहिँ हामी सपोर्टिङ सेन्टेन्सहरु पढ्नु पर्यो। अब माथि चाहिँ पब्लिक ट्रान्सपोर्ट कुरा गरिरहेको छ, तल अब खाने पानी छैन, अब यहाँ चाहिँ धारामा पानी आउँदैन लेखेर हुन्छ। प्राय विद्यार्थीको राइटिङ त्यस्तो हुन्छ। माथि चाहिँ टपिक सेन्टेन्स चाहिँ ट्रान्सपोर्टेसन सिस्टम पुअर छ भनेर लेखेको हुन्छ, अनि तल पढ्दै गयो हाम्रो चाहिँ अब सिटीमा स्कुल पनि छैन, हस्पिटल छैन, कोरोनाले मान्छे मरिरहेछ हैन, बिजुली चाहिँ करेन्ट लाएर हिजो एउटा मान्छे मर्यो, यो कहाँ कहाँ छेउन टुप्पोको हैन, एउटा झुन्डेर मर्यो, यस्तोले लेख्यो भने त्यो चाहिँ के हुन्छ, एउटा चाहिँ त्यसमा कोहेरेन्स भएन, अर्डर भएन है। अब हामी यहाँ पढौं, thousands of residents rely on the city's buses and taxis to travel throughout this large city, while the metro transportation system's daily schedules are totally unreliable. जुन उसले माथि पब्लिक ट्रान्सपोर्ट सिस्टममा पुअर छ, प्रब्लम छ भनेपछि हाम्रो यो ठाउँमा बस्ने हजारौं बासिन्दाहरू चाहिँ पब्लिक बसहरू प्रयोग गर्छ हैन, अथवा ट्याक्सीहरूमा चाहिँ बस ट्याक्सीमा चाहिँ उनीहरू रिलाय गर्छ है। यता मेट्रो ट्रान्सपोर्ट सिस्टम चाहिँ शेड्युल एकदमै अनरिलायबल छ, यो समस्या भयो। मोरओभर इट इज नट युजुअल फर a bus or taxi that should arrive at 7:45 may not arrive until 8 or later. 7:45 मा आउनुपर्ने बस ट्याक्सीहरू 8 बजेसम्म आउँदैनन्। यो अर्को एउटा यो डाटा भयो चाहिँ, यो डाटा सहित उसले प्रेजेन्ट गरे, एउटा फिगर सहित यति बजे आउनुपर्ने, यति बजेसम्म आउँदैन। Moreover, it is not usual for a bus driver to pass up groups of people waiting for the bus because he wants to make up for the lost time. Unfortunately, people often end up going to work later, missing important appointments. यो बसहरुले दिने सर्भिस ढिलो आउने हैन, नरोकिने अथवा ढिलो गर्दिने, बढी टाइम वेस्ट गर्दिने, यसले गर्दाखेरि चाहिँ के छ भन्दा चाहिँ मान्छेहरुले आफ्नो काममा जान ढिलो भइरहेछ, इम्पोर्टेन्ट अपोइन्टमेन्टहरु लुज भइरहेछ। यो सबै कुराले चाहिँ हाम्रो सिटीको ट्रान्सपोर्ट सिस्टमको विकनेसलाई रिजेम्बल सपोर्ट गर्यो। सुरुको सेन्टेन्स टपिक सेन्टेन्स भयो, यो सपोर्टिङ सेन्टेन्स भयो। लास्टमा फेरि के लेखेको कन्क्लुजन यहाँ है, in order for people to get to their destination on time, people must allow for waiting time at the bus and taxi stops. Conclusion के लेखेको हुन्छ चाहिँ in order for people to get to, मान्छेलाई चाहिँ राइट डेस्टिनेसनमा टाइममा पुग्नको लागि चाहिँ people must allow for waiting time at bus or taxi stops. त्यो ट्याक्सी स्टपहरुमा चाहिँ बस स्टपहरुमा चाहिँ मान्छेहरु त्यहाँ बस्दाखेरि त्यसलाई रिसिभ गर्नु पर्यो, उनीहरु चाहिँ उनीहरु वेटिङ गरेर बस्दाखेरि बस टाइममा आइदिनु पर्यो। यो कन्क्लुडिङ भयो नि। यसरी तीनटा कुरा मिलेपछि मात्रै एउटा प्याराग्राफ बन्छ। यो कुरा तिमीलाई मैले एक्जाम्पल चाहिँ देखाएँ, बुकमा पनि एक्जाम्पल दिएको छ। अब तिमीले के बुझ्यौ भन, प्याराग्राफ भनेको के रहेछ? A paragraph is a group of sentences that help organize ideas on the same topic or theme. एउटा प्याराग्राफमा एउटा मात्र थीम हुनुपर्छ, एउटा मात्र टपिक हुनुपर्छ। There should not be more than one topic, one theme. So paragraph is a group of sentences that help organize ideas on the same topic or theme. A paragraph is unified and coherent. Paragraph एकदम unified हुनुपर्छ, coherent हुनुपर्छ, order मिल्नुपर्छ। And a paragraph focuses on a single topic. एउटा मात्रै टपिक भनेको फेरि यहाँ शीर्षक, टपिक भनेको मेन आइडिया है। टपिक भनेपछि हाम्रो मान्छे के भन्छ शीर्षकमा जान्छ, टाइटलमा त्यो होइन। A paragraph presents ideas in a logical and connected way. एकदम लजिकल अर्डर्ड वेमा चाहिँ प्याराग्राफले आइडियाजहरु प्रेजेन्ट गर्नुपर्छ। प्याराग्राफ enables the readers grasp the main idea. तिमीले लेखेको प्याराग्राफ चाहिँ तिमीले एउटा प्याराग्राफ लेखिसकेपछि रिडरले मेन आइडिया ग्रास्प गर्न सकेन, बुझेन मानौ, that is not good paragraph. यस्तो प्याराग्राफ हेर्नु पर्यो कि रिडरले चाहिँ तुरुन्तै मेन आइडिया ग्राब गर्न सकुन्, and help them understand how facts, details and examples support the key idea.
Highly formal documents often use longer paragraphs than informal documents. प्राय चाहिँ यो फर्मल डकुमेन्टहरुको प्याराग्राफ लामो हुन्छ इन्फर्मल डकुमेन्ट भन्दा। अब हामीले प्याराग्राफ लेख्दा तीनटा कुरामा हामी फोकस गर्नुपर्ने छ के टपिक सेन्टेन्स, सपोर्टिङ सेन्टेन्सेस र ट्रान्जिसन। यो तीनटा कुरामा वी हैव टु फोकस। मैले अघि पनि चर्चा गरे टपिक सेन्टेन्स भनेको is a sentence that introduces the topic, that tells what the paragraph is going to be about. Topic sentence is paragraph को बारेमा छ, त्यो प्याराग्राफबाट इन्ट्रोड्युस गर्ने काम गर्छ। गिभ समरी अफ द प्याराग्राफ्स। वास्तवमा टपिक सेन्टेन्स भनेको चाहिँ त्यो प्याराग्राफको समरी हो। मेन आइडिया चाहिँ अहिले हामी जुन पब्लिक ट्रान्सपोर्टेसनमा प्रब्लम छ भनेर जुन पढ्यौ नि त्यो चाहिँ होल प्याराग्राफको समरी भयो अनि युजुअली कम्स इन द बिगिनिङ अफ द प्याराग्राफ। प्राय के त सुरुमा आउँछ टपिक सेन्टेन्स। अनि सपोर्टिङ सेन्टेन्स भनेको चाहिँ सपोर्टिङ सेन्टेन्सले के गर्छ एक्सप्लेन गर्छ, इलाबोरेट गर्छ, एक्सटेन्ड गर्छ, जस्टिफाई गर्छ। टपिक सेन्टेन्सलाई एक्सप्लेन, इलाबोरेट एन्ड एक्सटेन्ड एन्ड जस्टिफाई गर्ने काम गर्छ। अथवा यसलाई हामीले सर्टमा सेफर पनि भन्छौँ। सेफर SAFER। S stands for statistics, A stands for anecdotes, F stands for facts, E stands for examples, reasons। यो चारवटा कुराले यो पाँचवटा कुराले हामीलाई के टपिक सेन्टेन्सलाई जस्टिफाई गर्नुपर्ने हुन्छ। स्ट्याटिस्टिक्सको प्रयोग गरेर, एनेक्डोट्स भन्ने घटनाहरूको प्रयोग गरेर, फ्याक्ट्स, एक्जाम्पल्स, रिजन्स आदि इत्यादि। एन्ड हेल्प टु युनिफाई द प्याराग्राफ। टपिक सेन्टेन्सले प्याराग्राफलाई युनिफाई गर्ने काम गर्छ। र लास्टमा हामीलाई चाहिने ट्रान्जिसन्स। यो ट्रान्जिसन्स भनेको चाहिँ आर द इन्डिकेटर्स अफ वाट चेन्जेस आर अबाउट टु ह्यापन इन द प्याराग्राफ। मानव अब चाहिँ तिमी यसै लेखिरहेको छौ भने एउटा मात्रै प्याराग्राफ लेखिरहेको छौ भने त तिमीले सिधै कन्क्लुजन लेख्दा हुन्छ, एउटा कन्क्लुडिङ सेन्टेन्स भनेर सिद्धियो। इफ यु आर राइटिङ एसेमा त 2, 3, 4, 5वटा प्याराग्राफ हुन्छ। एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा जम्प गर्नुभन्दा पहिला यु हेभ टु क्रिएट अ ट्रान्जिसनल सेन्टेन्स। भने एउटा प्याराग्राफलाई तिमीले अर्को प्याराग्राफसम्म जोड्नको लागि एउटा सेन्टेन्स त्यहाँ तिमी लास्टमा क्रिएट गर्नुपर्ने हुन्छ कि त्यो सेन्टेन्सलाई चाहिँ हामी के भन्छ ट्रान्जिसनल सेन्टेन्स भन्छ। भनेको ट्रान्जिसनल सेन्टेन्सेस आर द इन्डिकेटर्स अफ वाट चेन्जेस आर अबाउट टु ह्यापन इन द प्याराग्राफ। अब के हुँदैछ भन्ने कुरा त्यसले चाहिँ प्रेडिक्सन गर्ने भयो। अर्को कनेक्ट वन आइडिया विथ अनदर इन अ प्याराग्राफ। विभिन्न त्यो ट्रान्जिसन वर्ड हुन्छ नि, हाउएभर, अन द अदर ह्यान्ड, इन अदर वर्ड्स, इन कन्ट्रास्ट, सिमिलरली, वेयरएज, यस्ता वर्डहरू, कन्सिक्वेन्टली, एज अ रिजल्ट, हाउएभर, अल्दो, इन स्पाइट अफ, डिस्पाइट, यस्ता वर्डहरूलाई यो सिग्नल वर्ड पनि भन्छ, यिनीहरूलाई ट्रान्जिसन वर्ड पनि भन्छ। ट्रान्जिसन वर्ड भनेको आइडियाजहरूलाई कनेक्सन गर्ने। और यी आइडियाजहरूले चाहिँ यी ट्रान्जिसन वर्डहरूले कनेक्ट वन आइडिया विथ एनदर इन्टु द प्याराग्राफ अनि गिभ अ लजिकल एन्ड स्मुथ फ्लो टु द कन्टेन्ट। कन्टेन्टलाई एकदम लजिकल स्मुथ बनाउने काम चाहिँ ट्रान्जिसनले गर्छ। एन्ड हेल्प अवोइड अननेसेसरी कन्फ्युजन। यदि ट्रान्जिसन वर्ड प्रयोग गरेन भने हाम्रो प्याराग्राफ चाहिँ अलिक बुझ्न गाह्रो, कन्फ्युजन हुन्छ। जस्तो एउटा इक्जाम्पल तिमीलाई मैले यहाँ दिएँ, यहाँ फर्स्ट, नेक्स्ट, अल्सो, एडिसनली, कन्सिक्वेन्टली, फाइनल्ली, यिनी यस्ता वर्डहरूलाई हामी ट्रान्जिसन वर्ड भन्छ। जस्तै यहाँ सर पढाएन पछि मजाले बुझ्छौँ है। फर्स्ट, sedimentary rocks were formed when sediment shifted down underwater. Next, more sediment covered the earlier sediment and put pressure on the earlier sediment. Also, the amount of water on top of sediment might have increased. Additionally, its weight put even more pressure on the sediment. Consequently, over millions of years, the sediment became rock. Finally, the rock was thrust up so that we can see its layer today in places like the Grand Canyon. यसरी यो हामीले यो यसमा चाहिँ ट्रान्जिसन वर्ड प्रयोग गरे भएर हामीले यो बुझ्नलाई इजी हुन्छ। यदि प्रयोग गरेन भने त्यो बुझ्न गाह्रो हुन्छ। तिमीलाई एउटा युजफुल मैले लिङ्क पनि यहाँ राखेको छु। यो लिङ्क मार्फत तिमीहरू गयो भने यु क्यान गेट मोर इन्फर्मेसन्स।